बाहिर निक्ली भन्दैछ म्याच किने तेरो घरको मुजी आग्लो लगाएर तेरो म्याच किने आमाको कण्ड हानौँ रन्डीको छोरो म्याच किने गुलाब सिंह रन्डीको छोरो म्याच किने तेरो आमाको पुती काटेर माला लगाएर हान्दिन्छु म म्याच किने रन्डीको बान म्याच किने अपनै सकेन नि भागिहालेछ म्याच किने मेरो घरको छतमा म्याच किने घुङ्रु बजाएर नचाउँछ रन्डीको छोरो म्याच किने त बेसियालाई नि म्याच किने रन्डीको औलाद म्याच किने तेरो आमा र बहिनी लगेर हप्सीसँग सुताएको होइन रन्डीको छोरो त $100 मा म्याच किने आयो ब्रो यो अलबात्रुस भन्ने हो रन्डीको छोरोले हैन यो अलबात्रुस भन्ने दमै उङ्गो त्यसलाई यो रन्डीको छोरोले म्याच किने पैसा कमाउन सकेन भूकम्पले घर भत्कायो भनेर रन्डीको छोरोको मुजी 17 वर्षको बहिनी म्याच किने लगेर हप्सीसँग सुताउने त रन्डीको बानस म्याच किने बुझिस् नि त रन्डीको छोरोले म्याच किने बुर्तिमाङ रन्डीको छोरोको घर पनि म्याच किने कस्तो ठाउँमा होला बुर्तिमाङ रे बागलुङबाट म्याच किने छ घण्टा उकालो हिँडेर गएर म्याच किने त्यहाँ हो तेरो घर म्याच किने ध्यानमा राख रन्डीको छोरो म्याच किने बेसियाको छोरो कतिजनाको गाली खान्छस् भन्छ रन्डीको छोरो रुँदै टाइप गर्छस् म्याच किने रन्डीको छोरो म्याच किने दमाई रन्डीको छोरो लुगा सिउन जान म्याच किने लुगा भेटाइस् भने तेरो आमाको पुत्ती सिलाएर बस रन्डीको छोरो म्याच किने राणीको छोरो दमाई म्याच किने तेरो आमाको पुत्ती सिलाएर किन बस्दैनस् भन्छ त रन्डीको बान म्याच किने दमाई राणीको छोरो म्याच किने गुलाब सिंह परियार अरे रन्डीको छोरो गुलाब सिंह रन्डीको छोरो नाम कस्तो बाउनले राखेको होला गुलाब सिंह परियार यसको नाम गुलाब सिंह परियार हो क्या नाम के गुलाब यसलाई रन्डीको छोरो म्याच किने मुजी अनुहारनाथ बनवारको म्याच किने पोडे मुजी राणीको बान म्याच किने त म्याच किने गन्धर्व पनि हुन सक्छस् म्याच किने यो पहिले म्याच किने बस पार्कको सारङ्गी बजाउने काम गर्दै क्या राणीको छोरो गन्धर्व म्याच किने यो मुजी राउटे पनि हुन सक्छ रन्डीको छोरो यो रिट्ठा भ्याकुर खोज्दै हिँड्थ्यो मुजी घोडाको चारकोसे झाडीमा म्याच किने तीरहरू लिएर हिँड्ने क्या रन्डीको छोरो खालि तीरहरू लिएर म्याच किने चरा मार्दै हिँड्ने रन्डीको छोरो म्याच किने दमै मुजी राणीको छोरो टाइप किन गर्दैनस् भन्छ म्याच किने राणीको छोरो त माजलस मुजी च्याटको भन्ने थाहा छैन म्याच किने त रन्डीको बानको कहाँ बलात्कार भएको छ भन् म्याच किने त रन्डीको छोरोको कति ठाउँमा मैले बलात्कार गरेको छु तँ म्याच किने आज बस यहाँनिर रन्डीको छोरो मुजी राणीको पिसाब म्याच किने दमाई बाहिर म्याच किने तेरो आमाको पुत्तीमा आज डडेलो लगाउँछु र म्याच किने त्यहाँ भएका किर्ना उपियाहरू सब मार्छु म म्याच किने आज रन्डीको छोरो दमै म्याच किने गुलाब सिंह परियार निक्लिन बाहिर रन्डीको छोरो म्याच किने थ्याङ्क यू ब्रो म्याच किने यो रन्डीको छोरो टाइप गर्न दिनुपर्छ ए म्याच हेर तँलाई गाली गर्दा फुलहरू बर्खात भयो यहाँनिर टु स्टार म्याच आमालाई बिजुलीको पोलमा बाँधेर कुकुरसँग सुताउँछु म म्याच किने आज त रन्डीको छोरोलाई म्याच किने बिजुलीको पोलमा बाँधेर म्याच किने तेरो आमालाई कुकुरसँग सुताउँछु रन्डीको छोरो म्याच किने राणीको छोरो तोर्ते म्याच किने खाना लाउन नजान्ने राणीको बान म्याच किने के खानुपर्छ के लाउनुपर्छ भन्ने जानेको छैन म्याच किने चामलको बोरा देख्छस् कहिले म्याच किने कोदे मुजी सुनिरहेको छ क्या तल बसेर लेख्दैन रन्डीको छोरो कोदे म्याच किने टाइप गरे यहाँनिर राणीको पिसाब म्याच किने रन्डीको छोरो म्याच किने तेरो आमालाई बलात्कार गर्ने म यो रन्डीको छोरो म्याच किने गरेर सर्वोच्चमा मुद्दा हाल राणीको छोरो म्याच किने तेरो आमालाई बलात्कार गर्ने म्याच किने म गुलाब सिंह परियार मुजी मेरो आमालाई भिखारीले बलात्कार गरेको हो भनेर म्याच किने मुजी आवेदन हाल म्याच किने सर्वोच्चमा मुजी राणीको छोरो मुजी बेसियाको पिसाब म्याच किने रन्डी आइमेको बच्चा म्याच किने थाङ्ने आइमेको बच्चा मुजी रन्डीको छोरो आमा चाहिँ उहाँ नुन र तेल माग्दै म्याच किने गाउँ पेटीकोट उठाएर हिँडिरहेको हुन्छ म्याच किने राणीको छोरो म्याच किने त के भएको भन्छ रन्डीको छोरो म्याच किने पूर्वमा म्याच किने खडेरी लागेको छ तेरो आमाको पुती मुजी खेलाएर तेरो आमाको पुतीबाट निक्लेको पानीले म्याच किने धान रोपाइ गर्नुपर्ने चाहिँ यसपालि असर लाग्ने बित्तिकै राणीको छोरो कति पानी निकाल्न पनि रन्डीको बान जलमग्न भएको छ म्याच किने जलमग्न रन्डीको छोरो दमै म्याच किने निक्लिने बाहिर राणीको छोरो मुजी तेरो आमा मरि त म्याच किने शङ्ख बजाम रन्डीको छोरो म्याच किने भन्छ रन्डीको बान रन्डीको बान म्याच किने कात्रे मुजी पोडे म्याच किने निक्ली बाहिर भनेको सुन्दैनस् म्याच किने 4 बिघा पुत्तीबाट जन्मेको रन्डीको छोरो त म्याच किने तेरो आमाको पुत्तीमा म्याच किने सोनालिका कम्पनीको ट्र्याक्टर कुदाउँछु म्याच किने म राणीको छोरो मुजी बिरुवाहरू रोप्छु तेरो आमाको पुत्तीमा अनि त बिरुवाका बोटहरू म्याच किने मिडल इस्ट कतार दुबई साउदीमा लगेर बेच्छु म्याच किने म इम्पोर्ट एक्सपोर्टको बिजनेस गर्छु अब रन्डीको छोरो तेरो आमाको पुत्तीमा लगाएको त्यो बिरुवाहरू नि म्याच किने कतार दुबई साउदी म्याच किने सब हरा भरा भने दिन्छु राणीको छोरो काम छैन भने भैँसीको पुती हेरेर बस्न रन्डीको छोरो च्याटमा किन आउँछ त पुती जस्तो अनुहार लिएर भन्छ रन्डीको छोरो म्याच किने दमै मुजी
तेरो काम छैन भने म्याच जिक्ने, भैँसीको पुती हेरेर बस म्याच जिक्ने। तँ पनि देखिने भने तेरो आफ्नै अनुहार हेरेर बस रन्डीको छोरो, तेरो पुती जस्तो अनुहार हेरेर बस म्याच जिक्ने। पुती मुखे दमै म्याच जिक्ने, रन्डीको छोरो म्याच जिक्ने। तेरो आमा म्याच जिक्ने रन्डी भएर हिँड्छ, त म्याच जिक्ने च्याटरमा आएर उफ्रिन्छस् म्याच जिक्ने। 100 जना केटीको मुखमा थुकिदिइसक्यो, अझै पनि लाज पताएर हिँड्छस् रन्डीको छोरो भन्छ म्याच जिक्ने। यसकै गर्लफ्रेन्डले यसलाई किन छोडेको भनेर सोध्नुपर्छ म्याच जिक्ने। दमै रहेछ भन्छ सुरुको एउटा दमै। रन्डीको छोरो ओम्पुरी भन्दा नराम्रो छ अरे। यही रन्डीलाई केटी चाहिन्छ भने म्याच जिक्ने। हामी खोया हो रन्डीको भने यहाँनिर, हामी खोया हो म्याच जिक्ने यहाँनिर। 4 जन रन्डीको छोरो मुजी लहरा पहरामा झुन्डी हिँड्ने जात राँडीको छोरो म्याच जिक्ने। खेपे मुजी टोपा म्याच जिक्ने, कोदे मुजी। दमैले अब कपी पेस्ट गरेर खालो म्याचले दमै यसको कन्डक्ट सिकेकै 5-6 वर्ष भइसक्यो ब्रो। यसको कन्डक्ट सिकेको मैले 5-6 वर्ष भइसक्यो क्या। यो राँडीको छोरो भनेको त्यस्तो रन्डीको बान हो यो भनेको। यसको आमा यस्तो भेसिया हो म्याच जिक्ने, यस्तो भेसिया हो मुजी। अस्ति काठमाडौँमा है मुजी रन्डी चाहियो भनेर रन्डी खोज्दै गएको होइन, म्याच जिक्ने यो रन्डीको बान गुलाबको आमा म्याच जिक्ने। होटलमा चिन्छ रन्डीको छोरोको आमालाई म्याच जिक्ने। होटलमा नचिन्ने मुजी एउटा होटल छैन म्याच जिक्ने। कति मान्छेले चिनेको चिन्न पनि रन्डीको आमालाई भन्छ। कतिजनासँग चिक्राउँछ मुजी। 100 जनाको एकछिन तातो बनाएर म्याच जिक्ने। तेरो मुखमा माड लाउँथ्यो तेरो रन्डी आमाले, बुझिस् नि राँडीको छोरो म्याच जिक्ने। ओइ मुजी गुलाब सिंह सुन ध्यान दिएर म्याच जिक्ने। 100 जना मान्छेको ओछ्यान तातो बनाएर तेरो घरको चुलो तातो हुन्थ्यो क्या रन्डीको छोरो म्याच जिक्ने। बुझिस् कि बुझिनस् रन्डीको बान म्याच जिक्ने। कतिजनाको ओछ्यान तताउँदै हुन्छ भन्छ तेरो बेसी आमाले म्याच जिक्ने। पेटीकोट उठाएको छ, कुदेको छ म्याच जिक्ने। रिक्सावालाहरूसँग सुतेको छ मुजी, ट्रकको खलासीहरूसँग सुतेको छ राँडीको छोरो म्याच जिक्ने। दुनियाँसँग सुतेको छ मुजी। तेरो आमालाई त अब त एचआइभी पनि लागिसक्यो होला त रन्डीको छोरो म्याच जिक्ने। खोलाको तिरमा लगेर एउटा गोठ बनाएर राख म्याच जिक्ने बाँधेर मुजी। 4 जन रन्डीको छोरो म्याच जिक्ने। खोलामा लगेर मुजी एउटा गोठ बना क्या म्याच जिक्ने। अनि कुकुर बान्ने साङ्गीले बाँधेर राख म्याच जिक्ने। यो आज ढल्ने मातिर मर्ने भयो यो रन्डीको छोरो मुजी एचआइभी लागिसकेको राँडीको छोरो तेरो आमालाई म्याच जिक्ने मुजी। अब यति बेला हौसलाको खातो छ रन्डीको बान। एचआइभी लाग्ने बित्तिकै मर्दैन म्याच जिक्ने। तेरो लागि म एउटा सेतो वस्त्र पनि रेडी गरिदिन्छु राँडीको छोरो म्याच जिक्ने। तैँले अब सेतो वस्त्र लाउनुपर्छ म्याच जिक्ने। तेरो आमा मरिसके पछाडि तेरो कपालहरू खौरिन्छु म आएर म्याच जिक्ने। तेरो कपालहरू म्याच जिक्ने जिलेट बिलेट लगाएर खौरिन्छु रन्डीको बान। कि टोपाज लगाम म्याच कि मास्टर लगाम म्याच जिक्ने भन्छ राँडीको छोरो मुजी। चुरी बोकेको छ, च्याटरुममा कुदेको छ म्याच जिक्ने। कतिजनाले कन्डो चिकिदिन्छ थाहा छैन म्याच जिक्ने। उफ्रेको छ कुदेको छ, उफ्रेको छ कुदेको छ राँडीको पिसाब म्याच जिक्ने। दमै मुजी तेरो जात के हो औकात के हो भन् म्याच जिक्ने। तेरो घर कहाँ हो भन् रन्डीको छोरो यहाँनिर टाइप गर म्याच जिक्ने। तेरो आमा रन्डी होइन भने म्याच जिक्ने। तेरो घर कहाँ हो यहाँ मुजी टाइप गर म्याच जिक्ने। आज राँडीको छोरो खेपा म्याच जिक्ने। रन्डीको पिसाब मुजी लहरा बहरामा हुर्केको जात म्याच जिक्ने। जङ्गल कुदी हिँड्ने जात रन्डीको छोरो म्याच जिक्ने। टोपे म्याच जिक्ने। राँडीको पिसाब मुजी घोप्टो बनाएर म्याच जिक्ने। तेरो आमा चिकेको दिनहरू याद दिलाइदिउँ त रन्डीको बानलाई म्याच जिक्ने। 11 फ्लेभरमा गाली गर्नु परेको छ गीत गाइदिउँ म्याच जिक्ने। डाँडैमा मेला लागेछ, दमाईको आमाले पुती देखाइराखेछ। नजाऊ भने भिकारीको लाडो ठन्किरहेछ। डाँडैमा मेला लागेछ, दमिनीले पुती देखाइराखेछ। नजाऊ भने भिकारीको लाडो ठन्किरहेछ। डाँडा पारी दमिनीको घर छ, वारी वनमा मेरो लाडो छ। डाँडा पारी दमिनीको घर छ, वारी वनमा मेरो लाडो छ। उडेर लाडो मेरो दमिनीको टिसी पाकेछ। उडेर लाडो मेरो दमिनीको टिसी पाकेछ। यो म्युजिक फ्लेभर हो म्याच। आज त फ्लेभरै फ्लेभरमा यसले ढल्छ अब जिन्दगीमा फर्क